आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट म आज हजुरहरूको अगाडि एउटा फेरि नयाँ विषय लिएर ज्योतिषसँग सम्बन्धित विषय तपाईहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द हजुरहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द म आज तपाईहरूलाई सूर्य सम्बन्धित 9 ग्रह मध्येमा सूर्य सम्बन्धित केही विषय तपाईहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी सूर्य 9 ग्रहमा हामी ज्योतिषमा सूर्यको जुन भूमिका छ त्यो सर्वश्रेष्ठ भूमिका छ। ज्योतिषमा सूर्यलाई आत्मकारक ग्रह भनिन्छ अनि यो पिताको कारक ग्रह पनि हो र यसले संसारलाई पालन गर्ने काम गर्छ। र यदि ज्योतिषमा यदि एस्ट्रोलोजीमा तपाईको सूर्य कमजोर छ भने के हुन्छ, सूर्य कमजोर हुँदा त्यसको उपाय के गर्न पर्ने, अथवा सूर्य तपाईकोमा कुण्डली छैन र पनि सूर्य कमजोर भएको संकेत हामीले कसरी पाउने र यसको रेमेडीज अथवा यसको उपायहरू के छन्, यस विषयमा म तपाईहरूलाई खुलस्त रूपमा बताउन गइरहेको छु। दर्शकवृन्द म सबैभन्दा पहिला तपाईहरूलाई सूर्य कमजोर हुँदा, सूर्य तपाईले बुझ्नुभयो यो संसारलाई पालन गर्ने नै सूर्य हो अनि 9 ग्रहमा मुख्य स्थान नै सूर्यले अकुपाई गरेको छ। सूर्य पिताको कारक, गभर्नमेन्ट जब सरकारी कामको कारक भएको कारणले गर्दा यसको भूमिका ज्योतिषमा यति महान छ। सूर्य कमजोर हुँदा के हुन्छ म तपाईहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम त सूर्य कमजोर हुँदा शारीरिक गठनमा समस्या हुन्छ। तपाईले खाना खानुहुन्छ, सबै कुरा परिपूर्ण छ र पनि शरीर नै लाग्दैन, जिउ फितलो हुन्छ, पेल प्रकारको हुन्छ, पहेँलो प्रकारको भइबस्छ। जति नै भिटामिनहरू खाँदा पनि मोटोपना आउँदैन। शरीरमा जुन चाहिँ एउटा तन्दुरुस्ती हुनुपर्ने त्यो तपाईकोमा यदि हुँदैन भने सम्झनुहोस् सूर्य तपाईको कमजोरी छ, यसको उपाय गर्नुपर्छ। दर्शकवृन्द सूर्य कमजोर ऊर्जाको कारक सूर्य हो, एनर्जीको कारक सूर्य हो। तपाईले सधैँभरि झोक्रिरहने, सबै कुरा ठिकै छ, खाना तपाईले खानु हुँदैछ, भिटामिन पनि लिनु हुँदैछ र पनि तपाईलाई काम गर्नु मन नपर्ने, आलस्यता आउने, निन्द्रा लागेको जस्तो भइरहने, यो सबै किन हुन्छ भन्दा सूर्य यदि तपाईको कमजोर भयो भने यस्तो हुन्छ। सूर्य कमजोर हुन्छ कार्तिक महिनाको जन्म हुँदा, अथवा राहुसँग सूर्य बस्यो भने, अथवा केतुसँग सूर्य बसेको छ भने, अथवा नराम्रो ग्रहको प्रकोपमा सूर्य बसेको छ भने, सूर्य निचस्थ छ भने अनि सूर्यको कम्ती अंश छ अथवा ज्यादाभन्दा ज्यादा अंश छ भने सूर्य कमजोर हुन्छ। कतै तपाईको कुण्डलीमा सूर्य कमजोर त छैन। सूर्य आत्मकारक ग्रह हो, तपाईको आत्मालाई लिड गर्ने सूर्य हो। सूर्य स्वयंलाई आत्मा भनिन्छ। दर्शकवृन्द यदि सूर्य कमजोर छ भने तपाईको आत्मविश्वासमा पुरै असर पार्न थाल्छ। आत्मसम्मान पाउन सक्नु हुँदैन। तपाईले राम्रै काम गर्नुहुन्छ तर तपाईले सम्मान पाउनु हुँदैन, इज्जत पाउनु हुँदैन। सानो सानो कुरामा मान्छेहरूले तपाईलाई हेपी बस्छ, हेपाईको सामना गर्नुपर्छ भने सम्झनुहोस् तपाईको सूर्य कमजोर छ। अब तपाईले सूर्यको उपाय गर्नुपर्ने छ र सूर्यको उपाय अवश्य पनि म तपाईलाई बताउने छु। हेर्दै जानुस्। आत्मविश्वास हुन्छ नि, सेल्फ कन्फिडेन्ट। हामीमा प्रत्येक कुरा गर्नुलाई, सफलताको लागि हामीलाई सेल्फ कन्फिडेन्टको जरुरत पर्छ। तर हामीमा यदि सेल्फ कन्फिडेन्टै छैन, याद छ मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नु पाउँथ्यो भन्ने छ, एम्बिसन पनि छ, तर आँट एकदमै आउँदैन भने तपाईले सम्झिनुहोस् कि तपाईको सूर्य कमजोरी छ। आँटको लागि अब तपाईले अवश्य पनि केही गर्नुपर्छ। एम्बिसन त राख्छौँ नि हामी, यो गर्छु, त्यो गर्छु, ऊ गर्छु, तर त्यो एम्बिसनमा पुग्नै सक्दैनौँ। भन्नुको मतलब महत्त्वाकांक्षा हुँदा हुँदै पनि त्यो महत्त्वाकांक्षाबाट तपाईँ ब्याक हुनुपर्छ भने सम्झिनुहोस् तपाईको सूर्य कमजोर छ। अब सूर्यले अर्को सबैभन्दा, अब सूर्य कमजोर हुँदा के हुन्छ भनेदेखि झुटो अहङ्कार आउँछ। मेरोमा खासमा त्यस्तो पावर छैन र पनि मलाई अहङ्कार, मेरोमा यो छ, म यो गर्छु, त्यो गर्छु भने एउटा अहङ्कारले चाहिँ छोपेको हुन्छ। तर हामीले काम चाहिँ गर्दैनौँ, दिखावा ज्यादा गर्छौँ। देखाउनुको लागि हामीले यो र त्यो गरिरहेका हुन्छौँ। मेरोमा जति छ त्योभन्दा बेसी देखाउन खोज्छु भने सम्झिनुपर्छ तपाईको सूर्य कमजोर छ।
यस कारणले गर्दा यसको हामीले अवश्य पनि उपाय गर्नु जरुरी छ। दर्शकवृन्द, फादर अथवा बाबा अथवा पिताको कारक सूर्य हो। यदि तपाईको कुण्डलीमा अथवा तपाईको जन्म ज्योतिषमा तपाईको सूर्य कमजोर छ भने तपाईको बाबासँग रिलेसन बिग्रिन्छ। तपाईको बाबा कमजोर हुन्छ, बाबाको हेल्थ बिग्रिबस्छ भने तपाईले सम्झिनुहोस् तपाईको बाबासँग जब रिलेसन बिग्रिने बित्तिकै याद गर्नुहोस् कि तपाईको सूर्य कमजोर छ। तपाईले बाबासँग रिलेसन बनाउनुको लागि अगाडि बढ्नु जरुरी छ। अर्को कुरा छ, बाबाको कारणले गर्दा, बाबाले कतिवटा काम बिगारेको कारणले गर्दा कोही बेला त्यस्तो हुन्छ, कुनै पनि कारणले बाबाले कुनै गल्ती गर्नुभयो, त्यसले गर्दा तपाईले आफूले बदनामीको सामना गर्नु परेको तपाईलाई फिल हुँदैछ भने याद गर्नुहोस् कता कता तपाईको सूर्य कमजोरी भएको कारणले नै यस्तो हुन्छ। यस कारणले गर्दा बाबाको हेल्थ बिग्रिनु, बाबासँग रिलेसन बिग्रिनु, बाबाबाट टाढो जानु, सानो उमेरमा नै पिताको मृत्यु हुनु अथवा पिता सधैँभरि रोगी भइरहनु अथवा बाबाको कारणले गर्दा कतिवटा ह्युमिलिएसन फिल गर्नुपर्ने स्थिति यदि आउँदैछ भने तपाईको सूर्य कमजोर छ। सूर्यको उपाय अवश्य पनि हजुरले गर्नुपर्ने छ। दर्शकवृन्द, सूर्य करियर अथवा तपाईको कामको मालिक हो। कामको कारक नै तपाईको सूर्य हो। तपाईको गभर्नमेन्ट जब, सरकारी काम, पोलिटिकल साइन्स, यो सबै रिलेटेड तपाईको सूर्य हो। अब तपाईको जबमा तपाईले अगाडि बढ्नुहुन्छ, जबको लागि कतिवटा कामका लागि अगाडि बढ्नुहुन्छ, पिकमा पुगेर तपाईको काम अड्किन्छ, भइसकेको काम अड्किन्छ, 2 मार्क्सले तपाईले गभर्नमेन्ट जबमा पाउनु हुँदैन अथवा कुनै कारणले गर्दा काम भइसकेको काम हातबाट खुस्किन्छ भने याद गर्नुहोस् तपाईको सूर्य कतै कमजोर छैन। तपाईको आफ्नो कुण्डली, तपाईको नजदिकको राम्रो ज्योतिषीसँग तपाईले सम्पर्क गर्न पर्नेछ। बोस, तपाई मानिलिनुहोस् तपाई प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ या त तपाईँ गभर्नमेन्ट जबै गर्नुहुन्छ भने पनि तर बोससँग तपाईँको रिलेसन बिग्रियो, बोस पनि सूर्य कारक हो, सूर्यसँग सम्बन्धित छ। बोससँग तपाईँको रिलेसन बिग्रियो, बोससँग झगडा पर्यो भने तपाईले याद गर्नुहोस् एकदम सानो सानो कुरामा बोससँग झगडा परिबस्छ भने पनि सूर्य तपाईँको कमजोर छ। अनि तपाईको स्टेटस, तपाईले प्रमोसन पाउनु भएको थियो, काममा तपाईले एकदमै माथि चढिसक्नु भएको थियो, तर सानो कारणले गर्दा तपाईको प्रमोसन घटेर तपाईँ डिमोसन हुनुभयो अथवा तपाईको भइसकेको काम तपाईको बिग्रियो भने तपाईले सम्झिनुहोस् तपाईको सूर्य अवश्य पनि कमजोर छ। कामको फिल्डमा तपाईको कुनै पनि कारणले तपाईँ बदनाम हुनुभयो अथवा जबसँग रिलेटेड कुनै पनि कारणले तपाईलाई बदनामीको सामना गर्नु पर्यो अथवा तपाईले काम छोड्नु पर्यो भने याद गर्नुहोस् तपाईको सूर्य कमजोर छ। अब तपाईले कोर्ट कचेरी कामसँगै रिलेटेड अथवा तपाईले सानो गल्ती गरेको कारणले गर्दा कोर्ट कचेरी जानु पर्यो, तपाईको कहिलेकाहीँ जेल पनि जानुपर्छ। सूर्य कमजोर छ भने जेलको पनि सामना गर्नुपर्छ अथवा लिटिगेसनमा तपाईँ फस्नुपर्ने सम्भावना त्यो देखियो भने तपाईले याद गर्नुहोस् तपाईको सूर्य कमजोर छ। सूर्यसित सम्बन्धित तपाईले उपाय गर्नु जरुरी छ। दर्शकवृन्द, आगो हुन्छ नि, फायर, आगो पनि सूर्यको कारण हो। कहिलेकाहीँ के हुन्छ भने राति हामी निन्द्रामा परिरहेका हुन्छौँ, मस्त निन्द्रामा आगो लागेको देखेर हामी तर्सी पठाउँछौँ अनि हामी बिउजिउँ र हामीलाई निन्द्रै लाग्दैन। त्यो तपाईको माने आगोको फोबिया भन्छ नि, फायर फोबिया, यो पनि तपाईको सूर्यको कारणले हुन्छ। यस कारणले गर्दा तपाईको दोषारोपणको सामना गर्नु, तपाईले काम बिगार्नु भएकै थिएन तर तपाईलाई कसैले कुनै कारणले तपाईले दोषको सामना गर्नु पर्यो, अर्काले गरेको काम तपाईले फेस गर्नु पर्यो, अर्काले गरेको दोषको माने तपाईले फेस गर्नु पर्यो अथवा तपाईले सजाय भोग्नु पर्यो भने याद गर्नुहोस् तपाईको सूर्य कमजोर छ। ब्लेमिङ, तपाईलाई ब्लेमिङ लागिबस्यो, ब्लेम भइबस्यो, तपाईलाई कतिले दोषारोपण लगाइबस्यो भने ब्लेम तपाईले पाउनु पर्यो भने सम्झिनुहोस् सूर्य तपाईको कमजोरी छ। दर्शकवृन्द, यस्ता कति माने कारणहरू छन् सूर्य कमजोरी हुँदा तपाईँ र हामीले यस्तो फेस गर्नुपर्ने। अर्को कुरा पनि छ तपाईँको लिडरसिप
हामीले लिडरशिप जहिले पनि हामीलाई तपाईले कुण्डली देखाउनुहुन्छ, कुण्डलीमा जहिले पनि ज्योतिषमा लिडरशिप क्वालिटी हेर्नु पर्यो भने हामी सूर्यलाई हेर्छौं। सूर्यको कस्तो पावर छ, कुन चाहिँ ठाउँमा बसेको छ, कोसँग सम्बन्धित छ, त्यो हेरेर हामी लिडरशिप क्वालिटी तपाईलाई बताउँछौं। लिडरशिप तपाईले लिडिङ त गर्नु हुँदै थियो, तर बीचमा एकैचोटी तपाई हिरोबाट जिरो हुनुभयो, माथिबाट एकैचोटी तपाई तल झर्नुभयो भने तपाईले सम्झिनुहोस् सूर्य कमजोर छ। लिडरशिप क्वालिटीमा तपाईको कमजोरी आउनुको मतलब हो तपाईको सूर्य कमजोर भएको कारणले यस्तो हुँदैछ। अब हेर्नुहोस्, सूर्य स्वास्थ्यसित सम्बन्धित हो। स्वास्थ्य धेरैवटा कुरालाई कन्ट्रोल गर्छ सूर्यले। हेल्थमा तपाईको आँखा, यदि तपाईको दाहिने आँखा कमजोर भयो भने सम्झिनुहोस् तपाईको सूर्य कमजोर हुँदैछ। यसकारणले गर्दा आँखाको कारक ग्रह पनि सूर्य हो। यसकारणले गर्दा आँखा कमजोर भयो भने तपाईको सूर्य कमजोर छ। अथवा तपाईको हड्डीको बिमारी, हड्डीलाई पनि माने देखरेख गर्ने काम गर्छ सूर्यले। यसकारणले गर्दा तपाईको हड्डीको बिमारी निक्लियो, हड्डी दुख्ने, जोइनिङ दुख्ने, स्पेशली हड्डीसँग रिलेटेड बिमारी दिन्छ सूर्यको कमजोरीले। इम्युन सिस्टम तपाईको कमजोर छ, तपाईको माने इम्युन सिस्टम कमजोर भयो भने तपाईले याद गर्नुहोस् सूर्य कमजोर भएको कारणले मात्र इम्युन सिस्टम कमजोर हुन्छ। यसमा अरू पनि ग्रहहरूको हात छ, राहु बसेको छ भने राहुको कारणले गर्दा पनि हुन्छ, तर विशेष गरी सूर्यले इम्युन सिस्टमलाई कन्ट्रोल गर्छ। तपाईको भिटामिन डी कमजोरी, तपाईको भिटामिन बी कम्ती हुँदा पनि तपाईलाई जब रिकेट हुन्छ, बिमारी, रिकेटको बिमारी हुन्छ नि, हड्डीको बिमारी, जोइनिङको बिमारी, यो बिमारी पनि तपाईको सूर्यले कन्ट्रोल गर्छ। यसैकारण त हामी भन्छौं नि बिहानको सूर्यमा बस्यो भनेदेखि भिटामिन डी पाउँछ भनेर जुन चाहिँ भनेको तपाईहरुले सुन्नु भएको छ, साइन्समा स्पेशली यो कुरा भनिन्छ। भिटामिन डी लाई कन्ट्रोल गर्ने सूर्य हो। सूर्य कमजोर छ भने तपाईको भिटामिन डी हुँदैन, हड्डीसँग रिलेटेड बिमारी अवश्य पनि हुन्छ। अनि तपाईको ब्लडको सर्कुलेसनलाई पनि सूर्यले हेर्छ। यसकारणले गर्दा ब्लड रिलेसन, ब्लडसित रिलेटेड, ब्लड प्रेसरसँग रिलेटेड कुनै पनि तपाईको समस्या हुँदा तपाईले याद गर्नुहोस् तपाईको सूर्य कमजोर हुँदैछ या त तपाईको सूर्य कमजोर छ। यसकारणले गर्दा तपाईको हेल्थलाई असर पार्छ। हेर्नुहोस् त के कुरालाई टच गरेको छ सूर्यले, तपाई हामीले यादै गरिरहेका हुँदैनौँ र तपाईहरुले याद गरेर यसको उपाय गर्नु जरुरी छ। क्याल्सियम कम्ती भयो भने तपाईको हड्डीसँग रिलेटेड, अघि पनि भन्दै थिएँ म तपाईलाई, क्याल्सियमलाई पनि, क्याल्सियमसँग रिलेटेड कुनै पनि कमजोरी छ भने तपाईको सूर्य कमजोरी हुँदा क्याल्सियमको कमजोरी हुन्छ। अब इन्फ्लामेसन हुन्छ, बडीको कुनै पनि पार्टमा तपाईको इन्फ्लामेसन भयो भने तपाईले याद गर्नुहोस् सूर्य कमजोरी छ, मैले सूर्यको उपाय गर्नुपर्छ भन्ने कुरा तपाईले भुल्नु हुँदैन। अब यसलाई अझै सूर्यले आरबीसी लाई कन्ट्रोल गर्छ। आरबीसी कन्ट्रोल गर्नुको मतलब हो ल्युकेमिया अथवा ब्लड प्रेसर, ब्लड क्यान्सरसँग रिलेटेड कतिवटा बिमारीहरू तपाईको सूर्यले दिन्छ। तर सूर्य मात्रै हैन, सूर्यसँग रिलेटेड यसमा राहु छ, केतु छ, मंगल छ, यिनीहरूले पनि माने सपोर्ट गरेको हुन्छ। तर विशेष गरी सूर्यलाई चाहिँ यी ग्रहहरूले माने प्रेसर गरेको छ भने, यी ग्रहहरूले डिस्टर्ब गरेको छ भनेदेखि चाहिँ तपाईको ल्युकेमिया यानी कि तपाईको ब्लड प्रेसरसँग रिलेटेड बिमारी हुन्छ। दर्शकवृन्द, तपाईहरुलाई मैले सूर्य कमजोर हुँदा के हुन्छ भन्ने कुरा तपाईहरुलाई मैले खुलस्त रूपमा क्लियर प्रकारले तपाईहरुलाई बताउन सके जस्तो मलाई लाग्छ। अझै धेरै उपायहरू छन्, तर अब यो धेरै कारणहरू छन्, तर पनि अब सबै कुरा सायद यस भिडियोमा भन्न सम्भव नहोला। अब म तपाईहरुलाई उपायपट्टि लाग्छु। उसो भए यस्तो बिमारीहरू कन्ट्रोल गर्दै रहेछ सूर्यले भने अब यसको उपाय चाहिँ के छ? साधारणत उपाय म तपाईहरुलाई बताउन चाहन्छु। हेर्नुस्, यसको उपाय दुई किसिमले, यसको दुईटा उपाय हुन्छ। एउटा हुन्छ तपाईको वास्तविक उपाय अथवा प्र्याक्टिकल अथवा नेचुरल उपायहरू। यो सबैले गर्न सक्नुहुन्छ, कुनै पनि धर्म, कुनै पनि संस्कृति, सबैजनाको लागि यो युनिभर्सल ट्रुथमा आउँछ। यो उपायहरू तपाईले गर्नुपर्छ। र अर्को हुन्छ तपाईको एस्ट्रोलोजिकल उपाय, ज्योतिषीय उपाय अथवा रिलिजियस उपाय। म रिलिजियस उपाय पनि तपाईहरुलाई भन्छु अनि वास्तविक उपाय पनि म तपाईहरुलाई भन्न गइरहेको छु। याद गर्नुहोस्, वास्तविक उपाय अथवा तपाईको नेचुरल माने हाम्रो जुन चाहिँ यसको रेमेडीज के छ,
टाइम टेबल हेर्नुहोस्, सूर्यले टाइम टेबल मेन्टेन गर्छ, बिहान झुल्किन्छ, बेलुका अस्ताउँछ, जस्तो सुकै स्थितिमा पनि सूर्यले आफ्नो ड्युटी निभाइरहेको हुन्छ। हेर्नुहोस्, साधारणतः ढङ्गमा पनि तपाईँको यदि टाइम टेबलको लथालिङ्गैपना छ भने, उठ्ने, सुत्ने, खाने, खेल्ने, चल्ने, सुत्ने, यी सबै सिस्टम तपाईँको लथालिङ्गैपना छ भनेदेखि तपाईँको सूर्यले कुनै पनि काम गर्नु सक्दैन। सूर्यले जहिले पनि टाइम टेबल मेन्टेन गर भनेको हुन्छ। यस कारणले गर्दा बिहान उठ्ने अनि बेलुका सुत्ने एउटा टाइम टेबल मेन्टेन गर्नुपर्छ तपाईँले। अनि यसमा अझै तपाईँले टाइम टेबल माने ठिकै समयमा टाइम टेबल मात्रै मेन्टेन गर्नु होइन, यसमा तपाईँले गर्नुपर्ने सानोतिनो, यो युनिभर्सल ट्रुथ हो, यो युनिभर्सल कुरा हो, यो तपाईँले गर्नुपर्छ, सबैको लागि यो लागू हुन्छ। एक्सर्साइज, उठ्नुहोस् टाइममा, बिहानको टाइममा, सूर्य उदयको टाइममा, सूर्य उदयभन्दा अगाडि नै तपाईँ उठ्नुहोस्, उठेर तपाईँ एक्सर्साइज गर्नुहोस् अथवा वक गर्नुहोस् है। एक्सर्साइज भन्नुको मतलब त्यो बाइसेप साइसेप बनाउने, यता ठुल्ठुलोको नि के गर्नु, त्यो जिम जानुपर्छ भन्ने छैन हजुर। तपाईँले सानो प्रकारले, साधारणतः प्रकारले वक गर्नु, सानोतिनो एक्सर्साइज गर्नु, सानोतिनो योगाहरू गर्नु पनि तपाईँको एक्सर्साइज हो। र बिहान तपाईँले एउटा टाइमिङ फिक्स गरेर एक्सर्साइज गर्नुहोस्, वक गर्नुहोस्। अब हामी कोही बेला यस्तो हाम्रो समय यस्तो हामीले यस्तो प्रकारको रुटिन बिगारेका हुन्छौँ, खाने बित्तिकै हामी पुक्लुक्क सुत्छौँ। सूर्यले कहिले पनि यो मान्दैन। यस कारणले गर्दा खाने बित्तिकै सुत्नु हुँदैन, या त बेलुका होस् या त दिनमा होस्, खाने बित्तिकै नसुत्नुहोस्, केही छिन वक गर्ने कोसिस गर्नुहोस्। र यसो गर्दा सूर्यको त्यो नेगेटिभ पार्ट पोजिटिभ हुनु थाल्छ है। तपाईँले आइरन, भिटामिन, क्याल्सियम यो चिजहरू खाने गर्नुहोस्। यसले पनि सूर्यको जुन चाहिँ कमजोरीपना छ यसलाई हटाएर राम्रो बनाइन्छ। नुन सूर्यको कारक हो, याद गर्नुहोस्। सूर्यले नुनलाई, नुन तपाईँको कतिजनाको खाना खाएर खानामा हालेको छ नुन, तरै पनि हामीले कतिजनाले नुन थपेर खाने बानी हुन्छ। कहिले पनि नगर्नुहोस्, किनभने यसले गर्दा सूर्यको पोजिसन एकदमै बिग्रिन्छ। यस कारणले गर्दा काँचो नुन थपेर खाने बानी जति सक्दो कम्ती गर्ने कोसिस गर्नुहोस्। पानी खानुपर्छ ज्यादा, यो त युनिभर्सल कुरा हो। पानी ज्यादा पनि खानु हुँदैन, कम्ती पनि खानु हुँदैन। भन्छौँ नि पानी भक्कु खानुपर्छ, कतिजना बिहान उठ्ने बित्तिकै 4 ग्लास 5 ग्लास पानी खान्छु, म 3 लिटर 4 लिटर पानी खान्छु, गलत हो। त्यस्तो होइन, प्रशस्त पानी खानुपर्छ। शरीरलाई जति चाहिन्छ त्यति पानी खानुपर्छ। बेसी खानु पनि राम्रो होइन, कम्ती पनि राम्रो होइन। अतिले जहिले पनि क्षति गर्छ। यस कारणले गर्दा चाहे जेसुकै तपाईँले अति गर्नुहोस्, यसले क्षति गर्छ। त्यसले गर्दा पानी जति चाहिन्छ त्यसलाई तपाईँले याद गरेर, तीर्थलाई याद गरेर पानी सफिसियन्ट पानी खानुपर्छ। तर ज्यादा पानी पनि खानु हुँदैन, कम्ती पानी पनि खानु हुँदैन। यसलाई त तपाईँहरू सबैले जानेकै कुरा, यो तपाईँलाई भनिरहनु पर्दैन। अझ यसमा नेचुरल यसमा तपाईँले के गर्नुपर्छ भने गुड, दालचिनी अनि मह यो सूर्यको कारक मानिन्छ। यस कारणले गर्दा तपाईँले प्राय खानामा दिनमा एकपल्ट कुनै पनि समयमा पनि तपाईँले गुड, दालचिनी, मह खाने गर्नुभयो भने तपाईँको सूर्य धेरै पोजिटिभ भएर जान्छ, पोजिटिभ हुन थाल्छ। हेर्नुहोस्, सूर्य रेस्पोन्सिबिलिटीको कारक ग्रह हो। यस कारणले गर्दा तपाईँले जहिले तहिले रेस्पोन्सिबिलिटी लिने गर्नुहोस्, जिम्मेदारी बोक्ने कोसिस गर्नुहोस्। जब तपाईँ जिम्मेदारीबाट भाग्न खोज्नुहुन्छ नि तब सूर्य कमजोर हुँदै जान्छ। हाम्रो यस्तो हुन्छ, कहिले पनि तपाईँ माने यो जिम्मेदारी रेस्पोन्सिबिलिटीबाट नभाग्नुहोस्। काम बीचमा कहिले पनि नछोड्नुहोस्। यदि तपाईँले काम बीचमा छोड्नु हुँदैछ भने पनि तपाईँको सूर्यको कमजोरीपना बढेर जान्छ। यस कारणले गर्दा यो तपाईँको ठुलो रिमेडिज हो। तपाईँले कामलाई अगाडि बढाउँदा एकदम सिस्टमेटिकली काम पुरा गरेर मात्र अर्को काम स्टार्ट गर्नुहोस्। तपाईँको पितासँग रिलेसन बिग्रेको छ भने जति सक्दो बनाउने कोसिस गर्नुहोस्। हेर्नुहोस्, यो तपाईँको सबभन्दा ठुलो रिमेडिज हो। अझै हाम्रो पहिला त बाबाको खुट्टा ढोग्ने यो चलनहरू थियो। बिहान उठ्ने बित्तिकै फर्स्टमा बाबा आमाको खुट्टा ढोग्ने जुन चाहिँ चलन थियो, यो भयङ्कर राम्रो चलन रहेछ अहिले हामीले हेर्दाखेरि। तर अब यसलाई अहिले त हट्दै गयो। तरै पनि बाबासँग तपाईँको रिलेसन बिग्रेको छ भने जति सक्दो बाबासँग रिलेसन बनाउने कोसिस गर्नुहोस्। बोससँग रिलेसन बिग्रेको छ भनेदेखि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस्। बेसी त्यो आशा नराख्नुहोस्। बोससँग जति सक्दो रिलेसन राम्रो बनाउने कोसिस गर्नुहोस्। अर्कालाई दोषारोपण नलगाउनुहोस्, मेरो के दोष छ त्यो खोज्ने गर्नुहोस्। यी साधारण कुराहरू, सानो सानो कुराहरूलाई तपाईँले याद गर्नुभयो भने यो युनिभर्सल अथवा यो प्र्याक्टिकल उपायहरू हुन्। यी त तपाईँहरूले प्राय जानिरहेकै कुरा हो। अब म तपाईँहरूलाई यस्ता धेरै छन्, तरै पनि म तपाईँलाई अब धार्मिक उपायपट्टि लाग्दैछु। अब धार्मिक उपाय तपाईँहरूले बुझ्नुभएकै कुरा हो, यो त एकदमै इम्पोर्टेन्ट कुरा हो है। तपाईँले सूर्यलाई बिहान उठ्दाखेरि तपाईँले सूर्य उदयको
अगाडि नै उठ्नु भन्छ। हाम्रो शास्त्रले त एकदमै सूर्य उदयको अगाडि उठ्नु भन्छ, तर अब यो चिज आजको दिनमा धेरै बिग्रिएर गइसकेको छ। सूर्य उदयको अगाडि उठ्नेहरू बहुत कम्ती मात्रामा भेट्न थालेका छौँ। अझै यङ ब्लड अथवा युथहरूमा त यो चिज एकदमै कम्ती भएर जाँदै गरेको हामी देख्छौँ। तरै पनि सूर्यलाई जल चढाउनुको लागि बिहानको टाइममा सूर्यको लागि जल चढाउनुपर्छ। आध्यात्मिक उपायमा, एस्ट्रोलोजिकल उपायमा सूर्यलाई जल चढाउनु सबैभन्दा मजाको उपाय हो। सूर्यलाई जल पनि जति बेला पाए त्यति बेला 11 बजीतिर उठेर सूर्यलाई पानी चढाएर हुँदैन हजुर। सूर्यलाई जल चढाउने कति बेला हो भन्दा सूर्य उदय भएको देखि म्याक्सिमम 2 घण्टा अथवा तपाईँको 8 बजी भित्रमा चाहिँ सूर्यलाई तपाईँले पानी चढाएको हुनुपर्छ। किनभने सूर्यलाई पानी चढाउँदा तपाईँको लेभलदेखि यदि माथि सूर्य गइसकेपछि तपाईँले जति नै चढायो भने पनि हुँदैन। र सूर्यलाई पानी चढाउने उपाय के छ भनेदेखि तामाको लोटीमा पानी हाल्नुहोस्। पानी हालेर त्यसमा तपाईँले उभिएर सूर्य भगवानलाई तपाईँले पानी चढाउनुहोस्। त्यहाँबाट जुन चाहिँ पानीबाट रेले जुन चाहिँ पानी झर्दाखेरि रेबाट चाहिँ सूर्यको किरण तपाईँको बडीमा आएको हुनुपर्छ, तपाईँको आँखामा आएको हुनुपर्छ। त्यो भयो भने चाहिँ सूर्यलाई जल चढाउँदा तपाईँलाई एकदमै राम्रो हुन्छ। सूर्यलाई पानी चढाउने यो सिम्पल सजिलो उपाय। त्यसमा के हालेर चढाइन्छ तर त्यसको केही जरुरत छैन। सिम्पल सूर्यलाई पानी चढाउँदा पनि तपाईँले हुन्छ। र 8 बजीको भित्रमा सूर्यलाई पानी चढाउनुहोस्। सूर्यलाई पानी चढाउँदा तपाईँले गायत्री मन्त्र जप्न सक्नुहुन्छ। सूर्य गायत्री मन्त्रमा हेर्नुहोस् त, गायत्री मन्त्रमा सूर्यको जुन चाहिँ तत्सवितुर्वरेण्यम भन्छ, तत्सवितुर भन्नुको मतलब सूर्यको नाम आएको छ यसमा। यस कारणले गर्दा गायत्री मन्त्र जप्नुहोस्। अथवा सूर्यको मन्त्र ओम गृणी सूर्याय नमः, सजिलो मन्त्र ओम गृणी सूर्याय नमः, यो मन्त्र जपेर तपाईँले चढाउनुहोस्। अथवा सधैँभरि तपाईँले यो मन्त्र त जप्नु पनि सक्नुहुन्छ। एक माला ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः, यसरी तपाईँले मन्त्र जप्न सक्नुहुन्छ। सूर्यलाई राम्रो बनाउने अर्को सबैभन्दा आध्यात्मिक उपायमा एकदम पर्फेक्ट दामी उपाय हो आदित्य हृदय स्तोत्र पाठ। तपाईँले आफै सक्नुहुन्छ भने आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्। एकदमै राम्रो छ, सजिलो छ, साह्रो पनि छैन। संस्कृतमा छ तर सजिलो छ। यसको स्तोत्रले यति भयङ्कर चेन्जेस ल्याइदिन्छ आफूलाई। तपाईँले सक्नुहुँदैन भने पनि कसैलाई पण्डितलाई पढ्नु लगाउनुहोस्। अथवा तपाईँ आफूले सुनेरै भए पनि तपाईँले अहिले त युट्युबमा पाउँछ, अहिले त तपाईँले माने हामीले सुन्न सक्छौँ, हामीले अनलाइनबाट निकाल्नु सक्छौँ। तपाईँले सुन्ने गर्नुहोस् आदित्य हृदय स्तोत्र पाठ। यसको साथसाथमा तपाईँले सूर्यको व्रत पनि बस्न सक्नुहुन्छ। आइतबारको दिन सूर्यको व्रत, आइतबारको दिन सूर्यको व्रतै बस्न सक्नु भएन भने पनि आइतबार चोखो नितो रहनुहोस्, आइतबार नुन नखानुहोस्, आइतबार एकदम शुद्ध भएर सूर्य भगवानलाई प्रार्थना गर्नुहोस्, यो मन्त्र जप्नुहोस्। सिम्पल सजिलो यस्तो प्रकारले तपाईँले गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सूर्याष्टक भन्ने मन्त्र सजिलो 8वटा श्लोक भएको सूर्याष्टक, 8वटा श्लोकको सूर्याष्टक। यसमा सूर्यलाई क्षमा प्रार्थना गरिएको छ। यति पर्फेक्ट मन्त्र छ, आफैले गर्न सक्नुहुन्छ। सिम्पल संस्कृतमा छ, तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ आफैले सक्नु भएन भने तपाईँले कसैलाई पण्डितलाई पनि गराउन सक्नुहुन्छ। सूर्याष्टकको पाठले पनि तपाईँलाई एकदमै राम्रो गर्छ। अब अझै यसको अर्को उपाय पनि छ सूर्य मण्डलाष्टक स्तोत्र। यो पनि तपाईँको लागि अति नै दामी मन्त्र छ। यी मन्त्रहरू, यी पाठहरूले सूर्य तपाईँको पोजिटिभ हुन्छ, 100% पोजिटिभ हुन्छ। र यो जुन चाहिँ मैले अघि तपाईँलाई भनेको कमजोरी सूर्यको पर्फेक्ट उपाय तपाईँको यही नै हो। अब तपाईँको अझै तामाको औँठी तपाईँले यो औँलीमा लाउन सक्नुहुन्छ, साइले औँलीमा तामाको बाईँ लगाउन सक्नुहुन्छ। आइतबारको दिन लगाएर सधैँभरि लगाइबस्नुहोस्। रुबी धारण गर्न सक्नुहुन्छ। सूर्य एकदमै कमजोर छ, सूर्यको स्थिति कस्तो छ तपाईँले कुण्डली आफ्नो एस्ट्रोलोजरलाई देखाएर सूर्यको पोजिसनलाई हेरेर तपाईँले रुबी पनि धारण गर्न सक्नुहुनेछ। र अझै एउटा मजाको उपाय, सबैभन्दा सजिलो उपाय, सूर्यको किरणमा, सूर्य बिहानको सूर्यमा 8 बजीभन्दा अगाडिको सूर्यमा तपाईँ 15 देखि 20 मिनट त्यतिकै बस्नुहोस्। आँखा चिम गरेर बस्दा पनि रिल्याक्स भएर तपाईँ सूर्यको किरणमा बस्नुभयो भने एकदमै राम्रो हुन्छ। अब सूर्यको दान गर्न सक्नुहुन्छ। सूर्यको दान धेरै किसिमको हुन्छ, रातो चिजहरूको दान गरिन्छ। यो दानको उपायहरू हो, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। अनि 1 नम्बरलाई सूर्यको मूलाङ्क 1 हो। यस कारणले गर्दा सूर्य मूलाङ्कलाई सूर्यले लिड गर्छ। यस कारणले गर्दा 1लाई बेसी महत्त्व दिनुपर्छ। 1, 10,
19, 28 रिलेटेड कतिवटा तपाईँले नम्बरलाई तपाईँले ध्यान दिनुभयो भनेदेखि सूर्य तपाईँको स्ट्रङ हुनु थाल्छ र तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने यो संसारलाई कन्ट्रोल गर्ने जसरी सूर्य हो त्यसै गरी एस्ट्रोलोजीमा सबै ग्रहहरूदेखि लिएर तपाईँको हरेक क्षेत्रलाई कन्ट्रोल गर्ने सूर्य भएको कारणले गर्दा तपाईँले आफ्नो कुण्डली माने आफ्नो एस्ट्रोलोजरलाई देखाउनुहोस् र सूर्यको उपाय गर्नुहोस् र तपाईँले आफ्नो कुण्डली छैन भने पनि यी कमजोरीहरू तपाईँकोमा यदि छ भने तपाईँले यी उपायहरू गर्न सक्नुहुनेछ र हजुरहरू तपाईँलाई काहीँ पनि यसमा माने केही शङ्का भयो केही तपाईँलाई सोध्नु पर्यो भने तपाईँले कमेन्टमा अवश्य पनि लेख्नुहोस् म तपाईँको समस्याको समाधान गराउने मेरो तर्फबाट भरसक प्रयास गर्छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भनेदेखि तपाईले यसमा सब्स्क्राइब गर्नुहोस्, यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अरू तपाईँको आफन्तहरूलाई पनि यो समस्याबाट समाधानको निम्ति तपाईँले सेयर गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूबाट म ओझल हुन चाहन्छु। फेरि पनि अर्को भिडियोको प्रतीक्षा साच्नुहोस् भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।